नमस्ते एभ्रिवान। आज यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। हामीले आफ्नो जीवनलाई किन चेन्ज गरिराख्नुपर्छ अथवा हामीले आफ्नो जीवनमा भइरहेको घटनाहरूलाई किन चेन्ज गरिराख्नुपर्छ, आफ्नो आनी बानीलाई चेन्ज गरिराख्नुपर्छ किन भन्दाखेरि तपाईले यहाँ फोटोमा देख्न सक्नुहुन्छ। हामीले चेन्ज किन गर्नुपर्छ भन्दाखेरि चेन्जको पहिलो अक्षर सी भनेको कमिटमेन्ट भनेको प्रतिबद्धता। हामी कतिको कमिटमेन्ट छौं र अन्तिम अक्षर ई भनेको इफोर्ट, कतिको हामीले प्रयास गर्छौं, कतिको हामीले प्रयत्न गर्छौं आफूलाई चेन्ज गर्नको लागि। यदि हामीले दुवै गर्न सकेनौं भने बाँकी रहेको चारवटा बिचको अक्षर भनेको ह्याङ, हाम्रो जीवन, हाम्रो आनी बानी अथवा हाम्रो दिमाग लगायतको कुराहरू ह्याङ हुनेछन्। जब हाम्रो मोबाइल ह्याङ हुन्छन् जब हाम्रो मोबाइल ह्याङ हुन्छन् त्यति बेला पूर्ण रूपमा काम गरिरहेका हुँदैनन्। त्यसैगरी हामीले आफ्नो जीवनलाई पनि चेन्ज गरिराख्नुपर्छन्। त्यसले गर्दा हाम्रो जीवन पनि एकदमै सुन्दर हुन्छ भन्ने म आशा व्यक्त गर्न चाहन्छु।